हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि कति धेरै गोप्रोको एसेसरिज लिएर आएको छु। हुन त यो भन्दा धेरै अझै हाम्रो वेबसाइटमा लिस्टिङ छ जसको लिंक त म तल राख्दैकै हुन्छु। भनेपछि हाम्रो स्टोरमा अहिले गोप्रो 12 आएपछि के एसेसरिज छ त र 12 देखि 9 सम्म एउटै खालको एसेसरिज तपाईलाई मिल्छ भने त्यो भन्दा पुरानो अलि छुट्टै एसेसरिज चाहिन्छ। तर कतिवटा एसेसरिजहरु तपाईलाई उस्तै मिल्दै जिल्दै पनि हुन्छन्। सबैभन्दा पहिला कुरा यदि हामीले माउन्ट गर्ने एसेसरिज कुराहरु छ भने सबै एक्सन क्यामेरामा गोप्रो मात्रै नभएर अरु पनि पाइने एक्सन क्यामेरामा यिनै एसेसरिज तपाईलाई फिट हुन सक्छ। त्यसकारण यदि तपाई एकदमै धेरै माउन्ट गर्ने एसेसरिज खोज्दै हुनुहुन्थ्यो त्यो पनि एक्सन क्यामेरालाई भने अब ओलिज स्टोरमा मज्जाले आइसकेको छ र त्यसको लागि आज म तपाईलाई के डिटेल पनि लिएर आएको छु। सबैभन्दा पहिला हेरौँ मेरो साइडमा यति धेरै चाङ लगाएर राखेको एसेसरिजहरु छ जसमा सबैभन्दा पहिला हेर्नुहुन्छ यो चाहिँ गोप्रो 12 के लागि हो। यो वाटरप्रुफ केस आएको छ भने तपाईले यो केस युज गर्न सक्नुहुन्छ। यो चाहिँ 12 को लागि युज हुन्छ भने यो केस तपाईले हिरो 12 लाई मात्रै नभएर तपाईले 9, 10 र 11 लाई पनि युज गर्न सक्नुहुन्छ। भनेपछि एउटै साइजको क्यामेरा हुँदो रहेछ भन्ने कुरो तपाईले बुझिहाल्नुभयो। भनेपछि यो एकदम प्रोटेक्टिभ हाउसिङ छ जसलाई चाहिँ तपाईले यसरी मज्जाले हेर्न सक्नुहुन्छ। यो र यो केस लगाइसकेपछि तपाईले आफ्नो गोप्रोलाई मज्जाले प्रोटेक्ट पनि गरेर राख्न सक्नुहुन्छ। भने त्यस्तै तपाईले यदि वाटरप्रुफ फुल्ली वाटरप्रुफ चाहिएको छ एकदम डीप मुनि पानीमा जानु परेको छ भने पनि तपाईले यो केस चाहिन सक्छ। अब आउँ यो चाहिँ के छ। यो चाहिँ हेर्नुहुन्छ नि यो माउन्ट एसेसरिज हो जसलाई चाहिँ हामीले हातमा चट्टसँगले राखेर यसलाई युज गर्न सक्छौं। यो चीज तपाईले खाली गोप्रोलाई मात्रै नभएर तपाईले कुनै पनि एक्सन क्यामेरा युज गर्न सक्नुहुन्छ र यो धेरै भन्दा धेरै तपाईले याद गर्नु भएको छैन। यदि तपाई बन्जी जम्प जानु भएको छ भने एकदमै धेरै यो तपाईले हातमा राखेर गरिरहेको हुन्छ। त्यस्तै स्काई डाइभमा पनि यसलाई युज गरिएको हुन्छ। भनेपछि यस्तै एकदम एडभेन्चर काममा तपाईलाई यो एसेसरिज हुन्छ। कस्तो गजबको एसेसरिज हेर्नु त। भनेपछि यो अर्को एसेसरिज जसलाई चाहिँ हामी ह्यान्ड एन्ड रिस्ट स्ट्र्याप पनि भन्दछौँ। जसलाई चाहिँ मैले एकछिन फेरि साइड राख्दिएँ भनेपछि फेरि अर्को पनि मेरो हातमा तपाईले देखिरहनु भएको छ। यो चाहिँ एकदमै अर्को पनि माउन्ट एसेसरिज मेरो हातमा परिसकेको छ र यसको कुरा हुनुहुन्छ यो चाहिँ ह्यान्डल बार त्यस्तै तपाईको सीट पोस्ट र पोल माउन्ट पनि भनिन्छ यसलाई। जसलाई चाहिँ हामीले कुनै पनि पाइप जस्तो ठाउँमा यसलाई मजाले माउन्ट गर्न सक्छौँ। र यो माउन्ट गर्नलाई तपाईले हेर्नुहुन्छ नि गोप्रोको चाहिँ एकदमै सिग्नेचर तपाईको लक सिस्टम छ तपाईले यसमा पाउनुहुन्छ र कुनै पनि गोप्रो एक्सन क्यामेरालाई तपाईले यसमा टक्क राख्न सक्नुहुन्छ भने यो पनि हामी कहाँ आइसकेको छ। त्यस्तै अर्को हेर्नुहुन्छ नि यो माउन्टकै लागि चाहिँ टन्न यसरी तपाईले पाउनुहुन्छ जसलाई चाहिँ हामी ग्र्याब ब्याग पनि भन्छौँ। जसमा चाहिँ तपाईले माउन्ट गर्ने र स्पेयर पार्ट्सहरु पनि तपाईले टन्न पाउनुहुन्छ। यदि तपाईको कसले स्क्रू नै हरायो भने त्यस्तै तपाईको लक गर्ने जुन गोप्रोको सिग्नेचर लक गर्ने सिस्टम छ त्यो नि भाँचियो भने छुट्टै किसिमको यो ग्र्याब ब्याग किन्न सक्नुहुन्छ। जसले गर्दा तपाईले चाहिँ टन्न एसेसरिज तपाईले र स्पेयर पार्ट्स तपाईले यो एसेसरिजबाट पाउनुहुन्छ। र त्यस्तै मसँग हेर्नुहुन्छ भने चाहिँ हेलमेट माउन्ट पनि छ जसलाई तपाईले हेलमेटको चट्ट साइडमा मात्रै हैन जता पनि टक्क टाँसेर गोप्रोलाई माउन्ट गर्न सक्नुहुन्छ। त्यस्तै पर्यो भने हेलिकप्टरमै टाँस्नु पर्यो भने तपाईले टक्क साइडमा टाँसेर तपाईले गोप्रो माउन्ट गर्न सक्नुहुन्छ। भनेपछि त्यो किसिमको एसेसरिज तपाईले यहाँ पाउन सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने अर्को मसँग चेस्टी पनि छ र चेस्टी एकदमै धेरै चाहिन्छ। यदि हामी बाइकिङ गर्ने बेलामा चट्ट चेस्टमा राखेर या तपाईँ धेरैभन्दा धेरै अझै चाहिँ हाम्रो यहाँ नेपालमा ट्राफिक पुलिसहरूले पनि लगाएको देख्न सक्नुहुन्छ। जसले कि चट्ट यहाँ भिरेर लगाइरहेको पनि हुन सक्छन्। जसले गर्दाखेरि चाहिँ टक्क रेकर्ड गर्यो अगाडि इन्फर्ममा आएको कुरालाई रेकर्ड गर्नु पर्यो भने पनि यो चेस्टी चाहिन सक्छ। भनेपछि तपाईँले यो चिजलाई चेस्टीमा राखेर युज गर्ने कुराहरू जस्तो एडभेन्चर कुराहरूमा पनि तपाईँले यो चेस्टीलाई युज गर्न सक्नुहुन्छ। यो पनि खाली तपाईको गोप्रो भन्ने बित्तिकै 12 लाई मात्रै हैन सबै एक्सन क्यामेरालाई मजाले तपाईले यसमा माउन्ट गर्न सक्नुहुन्छ। र त्यस्तै अब आउँ यो अर्को सानो पकेट मेरो अगाडि छ। यसमा कुरा गर्नुहुन्छ भने यो पनि हिरो 9 देखि हिरो 12 सम्मलाई चाहिने केस रहेछ। त्यो पनि सिलिकोन केस। हुन त हामी धेरै जसो हामी फोनहरुलाई पनि कभर हाल्ने गर्छौँ भने त्यस्तै क्यामेरालाई पनि कभर हाल्ने दिन आइसकेको छ। जसलाई चाहिँ सिलिकोन केस पनि भन्छौँ भने यो केसलाई तपाईले आफ्नो गोप्रोमा मजाले युज गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि हल्का स्क्रैच लाग्ने ड्रप हुँदाखेरि बिग्रिहाल्छ कि भन्ने टेन्सन चाहिँ तपाईले यो केस लगाएपछि पर्दैन। सँगसँगै तपाईले यो केसमा तपाईले झुन्ड्याउने स्ट्र्याप पनि पाउनुहुन्छ। जसले गर्दाखेरि यसो हातमा अल्झाएर गोप्रोलाई यसरी खिचिराख्नु भएको छ भने बाइचान्स गसको फुस्किहाल्यो भने तपाईले त्यो डोरीले बचाउँछ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने अर्को मसँग फेरि यो चाहिँ 3-वे भर्सन 2 वाला तपाईको ह्यान्डल आएको छ मकहाँ जसलाई चाहिँ हामी ट्राइपड पनि बनाउन सक्छौँ। 3 एंगलमा बेन्ड पनि गर्न सक्छौँ र हामीले ब्लगिङ गर्ने बेलामा चाहिँ एकदमै चाहिने कुरा तपाईले पाउनुहुन्छ। यो भन्दा अगाडि पनि 3-वे ट्राइपड तपाईले पाउनुहुन्थ्यो भने यो चाहिँ भर्सन 2 यो चाहिँ अलिकति बेन्ड गर्दा बेग्लै किसिमको हुने भइसकेको छ पहिला भन्दा। तपाईले यसलाई खाली ट्राइपड ग्रिप र आर्म्सको हिसाबले युज गर्न सक्नुहुन्छ। यदि तपाईँ सेल्फी भिडियो बनाइराख्नु भएको छ र कहिलेकाहीँ ट्राइपडै बनाउनु पर्यो भने यसलाई चाहिँ 30 सेन्टिमिटरदेखि लिएर तपाईले 50 सेन्टिमिटरको हाइटसम्म पनि यसलाई ट्राइपड टक उठाउन सक्नुहुन्छ। भनेपछि त्यो किसिमको एसेसरिज र सँगसँगै तपाईले ट्राइपड गर्दा टक्क टेबलमा राख्नु पनि मिल्ने भयो। त्यस्तै बेन्ड गरेर सानो चिटिक्क बनायो भने यसरी हातमा लिएर तपाईले ब्लगिङ गर्नेलाई पनि युज भयो। हल्का बेन्ड गरेर पनि तपाईले क्यामेराको एंगल पनि मिलाउन सक्नुभयो। त्यसले गर्दाखेरि यो एकदम सानो पोर्टेबल जता पनि लिएर जान मिल्ने किसिमको चाहिँ 3-वे 2 भर्सन पनि यो पनि आइसकेको छ। र त्यसपछि त यो सबै आयो। तर यो सबै धेरै एसेसरिज भयो भने तपाईलाई राख्नलाई पनि समस्या हुन्छ। राख्नलाई पनि समस्या भने हामीसँग फेरि एउटा
कम्प्याक्ट केस पनि आएको छ। भनेपछि तपाईँ आफ्नो गोप्रो किन्दै हुन्छ, अझै लाउने 12मा तपाईँ हेर्नुहुन्छ भने यस्तो खालको केस आउँदैन। योभन्दा अगाडिकोमा केस आउँथ्यो, तर तपाईँ 12 किन्नु भएको छ या तपाईँसँग पुरानो कुनै पनि एक्सन क्यामेरा छ जस्तो केस पनि हराइसकेको छ भने तपाईँले यो छुट्टै ब्याग पनि लिन सक्नुहुन्छ, जसमा यी कचाककुचुकी टन्न भएको यसरी पनि यसैभित्र राखेर गोप्रोसहित तपाईँले कहीँ जानु पर्यो ट्राभललाई मजाले लिएर जान सक्नुहुन्छ। र यो त थियो तपाईँलाई केस मात्रै भने, तर यो बाहेक पनि तपाईँले एकदम पोर्टेबिलिटी एकदमै छिटो छरितो के किन्नु यसरी भनेर कन्फ्युज हुनुहुन्छ भने, यदि ट्राभल ब्लगहरू बनाउनुहुन्छ या ट्राभलमा हिँड्नुहुन्छ भने चाहिँ तपाईँले सिम्पली यो ट्राभल किट मात्रै किन्नुभयो भने तपाईँले पुरा हुन्छ। किनभने यसमा तपाईँले केस पनि पाउनुहुन्छ, सेल्फी स्टिक पनि पाउनुहुन्छ, ट्राइपड पनि पाउनुहुन्छ, त्यस्तै माउन्ट गर्ने च्याट्टै क्लिप गर्ने, तपाईँ जस्तो ब्याकप्याक बोक्नु भने ब्याकमा क्लिप गर्ने, या कुनै पनि टी सर्टहरू या लुगाहरू या कुनै पनि ठाउँमा तपाईँ च्याप्प चेपेर राख्ने चिज चाहिँ तपाईँले यही ब्यागभित्र पाउनुहुन्छ। भनेपछि यो ट्राभल किट लियो भने तपाईँलाई नर्मली ब्लगिङ गर्नेदेखि लिएर ट्राभलको लागि मजाले भइहाल्छ। जसमा तपाईँले एउटा सोटी पाउनुहुन्छ, जसमा चाहिँ मिनी एक्सटेन्सन पोल पाउनुभयो, त्यस्तै ट्राइपड भइहाल्यो। त्यस्तै तपाईँले यसमा म्याग्नेटिक स्वेल क्लिप पनि पाउनुहुन्छ, जसलाई चाहिँ एउटा कम्प्याक्ट ब्यागमा राखेको छ, कम्प्याक्ट केसमा राखेको छ। यति भए तपाईँलाई पुगिहाल्छ। र अहिले त थियो अलिकति माउन्ट सम्बन्धी केस सम्बन्धी कुरा थियो, अब अलिकति डिफ्रेन्ट एसेसरिजमा तपाईँ जानेछु। सबैभन्दा पहिला हेर्नुहुन्छ हाम्रो अगाडिपट्टिको जुन प्रोटेक्टिभ स्क्रिन छ, जुन चाहिँ कहिलेकाहीँ बिग्रिहाल्यो या फुटिहाल्यो भने पनि त्यसलाई चेन्ज गर्न तपाईँले छुट्टै रिप्लेसमेन्ट स्क्रिन पनि तपाईँले पाउनुहुन्छ, जुन पनि हामी कहाँ आइसकेको छ। यो प्रोटेक्टिभ लेन्स रिप्लेसमेन्ट हो, जसमा चाहिँ तपाईँले माथिपट्टिको मोडल टक्क घुमाएर यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको हिरो 9 र हिरो 10लाई पनि हुन्छ भनेर लेखिराखेको छ। योभन्दा फरक अब फेरि तपाईँ आउनै हुन्छ, यदि ब्लगिङ गर्दै हुन्छ, तपाईँ बाइकिङ गर्दै हुनुहुन्छ भने तपाईँको साउन्ड पनि यति धेरै इम्पोर्टेन्ट हुन्छ, जसको लागि चाहिँ तपाईँलाई गोप्रोमा सिधै तपाईँ हेलमेटमा माउन्ट गर्नुभएको हुन्छ, तर त्यो साउन्डलाई रेकर्ड गर्न अलिकति अप्ठ्यारो भइरहेको छ। त्यसमा मिडिया यसको मतलब माइक्रोफोन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि माइक्रोफोन एडेप्टर तपाईँलाई चाहिन सक्छ, जुन चाहिँ प्रो 3.5mm माइक एडेप्टर तपाईँले पाउनुहुन्छ। यो चाहिँ तपाईँको गोप्रो हिरो 9 देखि 12सँग ठ्याक्कै मिल्छ। भनेपछि यो जुन तपाईँले देख्नु भएको छ यो चाहिँ खालि 12लाई मात्रै नभएर तपाईँको हिरो 8 देखि नै यो तपाईँलाई सुइटेबल हुन्छ। किनभने तपाईँको गोप्रोमा यदि टाइप सी पोर्ट छ भने तपाईँले यो एडेप्टरलाई युज गर्न सक्नुहुन्छ, जसबाट तपाईँले एडेप्टरको पोर्ट त युज गर्नुभयो, त्यस्तै यसबाट तपाईँले 3.5mm को अडियो इन पनि गर्न सक्नुहुन्छ भने त्यस्तै तपाईँले यहाँनिर एउटा टाइप सी पोर्ट पनि पाउँछ, जसले चार्ज गर्दै पनि तपाईँले आफ्नो गोप्रो डिभाइसलाई लिएर हिँड्न सक्नुहुन्छ। किनभने गोप्रोमा टाइप सी पोर्ट भए पनि जुन पाए त्यही टाइप सीबाट कन्भर्ट गर्ने 3.5mm को अडियो सपोर्ट गर्दैन, त्यही भएर गोप्रोकै सपोर्ट गर्ने भएकोले गर्दा गोप्रोकै अडियोको एडेप्टर तपाईँले चाहिने हुन्छ। र त्यसपछि यहाँ कस्तो मजाको कालो बक्सामा म अगाडि देखिरहेको छु। यो त अहिले अलिकति गोप्रोको बेग्लै तपाईँ ग्रेमा ब्लू टोनको बक्सा प्याकिङ देख्नुभयो, जुन चाहिँ धेरै गरी तपाईँको माउन्ट एसेसरिज केसहरू यस्तो प्याकिङमा आउँछ भने अलिकति प्रिमियम एसेसरिज, जसलाई चाहिँ एकदम ब्ल्याक गोप्रो जसरी आउँछ कालो रङको प्याकिङमा भने त्यस्तै रङको प्याकिङमा यो पनि आएको छ। यो पनि मेरो अगाडि हेर्नुहुन्छ 3-3वटा किसिमको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ नि सबैभन्दा इम्पोर्टेन्ट कुरा मिडिया मोड। तपाईँले मिडिया मोड पनि अब हामी कहाँ आइसकेको छ, जुन चाहिँ तपाईँले हिरो 9 देखि 12सम्म ठ्याक्कै सबै नै मिल्दछ। र जसमा हेर्नुहुन्छ भने तपाईँले यहाँ यसले सपोर्ट गर्ने कुराहरूको कुरा हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ वाटर रेजिस्टेन्स त यसमा छैन। त्यस्तै तपाईँको डाइरेक्सनल माइक पनि तपाईँले यसमै पाउनुहुन्छ, 3.5mm को ज्याक एडेप्टर पनि तपाईँले यसमै पाउनुहुन्छ, HDMI आउटपुट पनि तपाईँले यो मिडिया मोडमा पाउनुहुन्छ भने त्यस्तै USB-C पोर्ट पनि तपाईँले यही मिडिया मोडमा पाउनुहुन्छ। भनेपछि धेरै कुरा चाहिँ तपाईँले यो एउटा मिडिया मोडबाट गर्न सक्नुहुन्छ। यदि तपाईँ यस्तै मिडिया मोडको खोजीमा हुनुहुन्थ्यो भने अब स्टोरमा पनि आइसकेको छ। अब आउँ अर्को कुरातिर। भनेपछि अघि पहिले भने यो प्रोटेक्टिभ लेन्स प्रोटेक्टर हामीसँग छ भने रिप्लेसमेन्ट पार्ट थियो भने यो चाहिँ म्याक्स लेन्स मोड नै हो, त्यो पनि 2.0। भनेपछि नयाँ भर्सनको म्याक्स तपाईँले ठुलो साइजको वाइड एङ्गल खिच्नु पर्यो भने तपाईँलाई यो चाहिन्छ, जसले गर्दा तपाईँले झन्डै 177 डिग्रीसम्मको भिडियो क्याप्चर गर्न सक्नुहुन्छ। भने त्यति वाइडमा जाने भयो, जुन चाहिँ अहिले नयाँ आएको हिरो 12 ब्ल्याकमा तपाईँले यसलाई युज गरेर त्यसमा आउने नर्मल वाइड एङ्गल तपाईँ 155 डिग्री हुन्छ, त्यसलाई 177 डिग्रीसम्म बनाएर वाइड एङ्गल भिडियो मजाले लिन सक्नुहुन्छ। र यो पछि अब मेरो हातमा अन्तिम अर्को एसेसरिज पनि छ, जसलाई चाहिँ म तपाईँको बिच अगाडि लिएर आउँछु। यो चाहिँ अलिकति गजब नै एसेसरिज छ। तपाईँलाई अघि मैले भने जस्तै यो एउटा चाहिँ हाम्रो ट्राभल किट थियो भने यो पनि लगभग ट्राभल किट जस्तै नै हो, तर यसमा विशेष के छ भने ट्राइपड तपाईँले पाउनुहुन्छ, रिमोट कन्ट्रोल पनि तपाईँले यसैमै पाउनुहुन्छ, सँगसँगै तपाईँले के पाउनुहुन्छ 2 टाइम्स ब्याट्री लाइफ ब्याकअप पनि तपाईँले यसैमा पाउनुहुन्छ। यदि तपाईँले गोप्रोले खिचिरहेको बेलामा आफूसँग भएको ब्याट्रीले इनफ पावर दिन सकेन भने तपाईँले यो एसेसरिज युज गर्न सक्नुहुन्छ।
जसमा तपाईँले 2 टाइम्स ब्याट्री लाइफ पाउनुहुन्छ यही स्टिकमा भने यसलाई तपाईँले ट्राइपड पनि बनाउन सक्नुहुन्छ एउटा सेल्फी स्टिक जस्तो पनि रोल तपाईँले गराउन सक्नुहुन्छ भने यसैको साइडमा तपाईँले रिमोट कन्ट्रोल पनि राख्दैछ जसमा तपाईँ गोप्रो थिचिराख्नु पर्दैन या तपाईँको फोनमा कुनै पनि एप चलाउनु पर्दैन यसैबाट तपाईँले रिमोटको सहायताबाट कन्ट्रोल पनि गर्न सक्नुहुन्छ भनेपछि यो तीनवटा कुरा भएको चिज तपाईँले एउटैमा पाउनुहुन्छ जसलाई चाहिँ भोल्टा पनि भनिन्छ खालि यो तपाईँको गोप्रो हिरो 12 मा मात्रै नभएर अरू पनि गोप्रोमा ठ्याक्कै तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ जुनमा चाहिँ टाइप सी पोर्ट हुनु पर्यो र यो भन्दा धेरै अरू एसेसरिज पनि हाम्रो वेबसाइटमा लिस्टिङ छ जसको लिङ्क मैले भिडियोको तल डिटेलमा राखिदिएको छु जहाँ गोप्रो ब्रान्डका जति जे कुराहरू पाइन्छन् जसमा तपाईँले ट्याक्कै क्लिक गर्नु भने हाम्रो वेबसाइटमा पुरा प्राइसका साथ तपाईँले अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ र अरू इन्फर्मेसन पनि लिन सक्नुहुन्छ र यो त थियो तपाईँलाई गोप्रोको हाम्रो स्टोरमा आएको नयाँ भर्सनका एसेसरिजहरू र यति भन्दै आज म बिदा लिन चाहन्छु फेरि नेक्स्ट भिडियोमा भेट्ने बालसहित आजलाई बाई बाई अनि नमस्ते फेरि अर्को भिडियोमा भेटि नै हाल्नेछु